महामारी नियन्त्रणमा अवरोध पुर्याए 1 वर्ष कैद। अक्सिजनको माग धान्नै हम्मे हम्मे। स्वयम्भूका बाँदर र कुकुर भोकभोकै मर्ने स्थितिमा। ओडी र विद्याप्रति फेरि झाँक्रीको कटाक्ष। जनता मरिरहेका बेला महाराज महारानीलाई चुनाव। यसबारे महत्त्वपूर्ण जानकारी। मेस्सीलाई 8औं पटक पीपीजी ट्रफी। निषेधाज्ञामा काठमाडौँ घर। बाध्यताले दोब्बर तेब्बर भाडा तिरेर राति राति गाउँ फर्कँदै। जेठ 1 यता अपलोड भएका विज्ञप्ति हराएपछि राष्ट्रपति कार्यालयले थाल्यो अनुसन्धान। सन्दीप लामिछानेलाई सीपीएल टिम जमैकाले गर्यो रिलिज। दृष्टिविहीन परिवारलाई निषेधाज्ञाले दैनिक गुजार चलाउन सकस। फेरि आयो कुखुराबाट सर्ने अर्को भाइरस। सावधानी नअपनाउँदा मृत्यु समेत हुन सक्ने चेतावनी। सामान्य स्वास्थ्य समस्या हुँदा पनि परीक्षण गर्न चिकित्सकको सुझाव। डेरीहरूमा थन्किएको धुलो दुध कुखुराका लागि बिक्न थाल्यो। कोभ्याक्स अन्तर्गत बेलायतले नेपाललाई 20 लाख डोज खोप दिने। गोदाममै थन्कियो 4 अर्बको तयारी कपडा। एकै चरणमा चुनाव गर्न आयोगको सुझाव। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्नुहोला र हाम्रो समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा तरकारीको मूल्यको प्रसङ्ग। अघिल्लो वर्षको लकडाउनमा राजधानीमा तरकारीको मूल्य निकै घटेको थियो। सर्वसाधारणले यसपालि पनि त्यही सोचेका थिए, तर ठिक उल्टो भयो। यसबीच उपभोक्ता ठग्न पल्किएका कालो बजारियाले यसपालि स्वाभाविकभन्दा बढाएका छन्। गाउँमा किसानले मूल्य पाएका छैनन्, तरकारी कुहिएर फालिरहेका छन्। कौडीका भाउमा उठाएर ल्याउने व्यापारीले सडकमा उपभोक्तालाई निचोरेर मूल्य लिइरहेका छन्। यसको वास्तविक अनुगमन भएको भने पाइएको छैन। खाद्यान्न र अन्य उपभोग्य वस्तुको हालत उस्तै छ। महामारीलाई दुरुपयोग गर्दै सबैजसो सामानको अस्वाभाविक र असामयिक मूल्य बढेको छ। बजारमा अहिले माग घटेको छ। यस्तो अवस्थामा मूल्य घट्नुपर्ने हो, तर अत्याधिक नाफा खाने मोहमा झन बढाइएको छ। यो छाडापनमा राज्य भने मौन बसेको छ। महामारीका कारण उत्पन्न सङ्कटलाई मौकाको फाइदा उठाउँदै कार्टेलिङ र कालो बजारीका कारण मूल्य र गुणस्तरमा सर्वसाधारण ठगिनुका साथै महामारीको मारमा परेका हुन्। त्यसैगरी मानिसहरूको आवागमन नभएपछि स्वयम्भूका बाँदर तथा कुकुरहरू भोकभोकै मर्ने स्थितिमा पुगेका छन्। निषेधाज्ञापछि मानिसहरूको आवागमन घट्नुका साथै सर्वसाधारणलाई प्रवेश निषेध गरिएका कारण त्यहाँका जनावरहरूले पनि खानेकुरा नपाएर समस्यामा परेका हुन्। मानिसहरूको चहल पहल हुँदै गर्दा बाँदर तथा कुकुरहरूले प्रशस्त खानेकुरा खान पाउने गर्थे, तर निषेधाज्ञापछि खानेकुरा नपाएर बाँदर तथा कुकुरहरू बिरामी र कमजोर भएको स्वयम्भू गेटमा चौकीदारी गर्दै आएका एक युवकले बताउनुभयो। उहाँले बिहान बिहान आउने केहीले बाँदर र कुकुरको दयनीय अवस्था देखेर खानेकुरा दिनु भनेर प्रदान गर्ने सानोतिनो पैसाले बिस्कुट किनेर दिँदै आएको उहाँको भनाइ छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिएपछि नेकपा एमाले भित्रको विवाद फेरि चर्किएको छ। माधव नेपाल समूहले संसद विघटनको विरोध गर्दै विपक्षी गठबन्धनलाई साथ दिने घोषणा गरिसकेपछि यी घटनाक्रमसँगै पार्टी पुनः लगभग विभाजनको अवस्थामा पुगेको छ। वरिष्ठ नेता नेपालले अर्को पार्टी खोल्ने निर्णयमा पुगेको बताएका छन्। त्यसैगरी कोरोना महामारीले विश्व नै आक्रान्त भएको बेला अमेरिकामा फेरि अर्को भाइरसको संक्रमण देखिएको छ। अमेरिकी रोग तथा नियन्त्रण रोकथाम केन्द्र डीसीसी का अनुसार मानिसहरूमा साल्मोनेलाको प्रकोप देखिएको हो। यो प्रकोपका कारण कुखुराबाट टाढा रहन निर्देशन दिइएको छ। साल्मोनेला जीवाणु संक्रमणको एक प्रकारको रोग हो, जसले ज्वरो, पखाला, कोलिक र बान्ता निम्त्याउन सक्छ। अधिकांश व्यक्तिहरू उपचार बिना पनि निको हुन्छन्, तर अधिक गम्भीर अवस्थालाई मृत्युको मुखमा पुर्याउन पनि सक्छ। संयुक्त राज्य अमेरिकाले 43 राज्यका 163 जना बिरामीमा परेको अनुसन्धानमा यसको संक्रमण पुष्टि भएको हो। सीडीसी र जनस्वास्थ्य अधिकारीहरूले साल्मोनेला प्रकोपको बारेमा यो अनुसन्धान गरेका हुन्। त्यसैगरी नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिरहेकाले रुगा, खोकी, ज्वरो, जिउ दुख्ने लगायतका स्वास्थ्य समस्या हुँदा जाँच गराउनु पर्नेमा जोड दिएका छन्। बागमती सफाई महाअभियान र हामी तपाईको साथमा नामक परोपकारी अभियानले शनिबार बेलुका जुम प्रविधिबाट आयोजना गरेको अहिलेको महामारीमा के गर्ने के नगर्ने विषय छलफल कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर सन्त कुमार दासले कोरोनाको दोस्रो चरणमा रुगा, ज्वरो मात्र आएकालाई पनि कोरोना पुष्टि हुने भएकाले सजग हुन आह्वान समेत गरेका छन्। सामान्य स्वास्थ्य समस्या आउँदैमा कोभिड होइन
किन जाँच गर्ने भनेर नबसी स्वास्थ्य जाँच गरी रुखको हुनुपर्ने बताएका छन्। ढिला अस्पताल पुग्ने बिरामीलाई बचाउन अप्ठ्यारो भएकाले स्वास्थ्य सतर्कता अपनाउन दासले अनुरोध गरेका छन्। सबै ज्वरोलाई कोभिड नै ठानेर परीक्षण गर्नुपर्ने सुझाव चिकित्सकको छ। छिटो परीक्षण गरेर स्वास्थ्य सुरक्षाका विधि अपनाएर बिरामीलाई बचाउन सकिने चिकित्सकको अनुभव रहेको छ। त्यसैगरी अब अर्को समाचार, बेलायतले नेपाललाई 20 लाख डोज एस्ट्राजेनेका कोभिसिल्ड खोप दिने भएको छ। बेलायतले विश्व स्वास्थ्य संगठन WHO को कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई 30 बराबरको खोप निःशुल्क रूपमा उपलब्ध गराउने भएको हो। नेपालको कूटनीतिक पहलमा नभएर त्यहाँ रहेका गोर्खा र नेपालका लागि बेलायती राजदूत निकोल पोलिटको पहलमा त्यो बराबर खोप नेपाललाई दिने निर्णय गरेको हो। उनीहरूको पहलपछि गत बिहीबार बेलायतको उपल्लो सदनले नेपाललाई 30 बराबर खोप नेपाललाई दिने निर्णय गरेको हो। बेलायतको विदेश मन्त्रालयको प्रस्तावमा संसदले उक्त त्यस्तो निर्णय गरेको बताइएको छ। त्यसैगरी भरतपुरमा अन्यत्रको जस्तै अक्सिजन अभाव हुने चिन्ता सुरु भएको छ। अक्सिजन आवश्यक पर्ने कोरोना संक्रमितको संख्या बढै हुँदा उपलब्ध अक्सिजनले धान्न हम्मे परेको अस्पतालका अधिकारीहरूले बताएका छन्। भरतपुरका अस्पतालहरूमा उपचार गराउने संक्रमितहरूमा जिल्ला बाहिरका धेरै छन्, तर जिल्ला बाहिरबाट अक्सिजन आपूर्ति कटौती भएसँगै चितवनमा अपुग हुने समस्या आएको छ। अस्पतालहरूमा दिनौँ 1200 सिलिन्डरसम्म अक्सिजन आवश्यक पर्न देखिन्छ। यहाँका अस्पतालहरूमा प्लान्ट पनि छन्। सिलिन्डरसम्म अक्सिजन आवश्यक पर्न देखिन्छ। यहाँका अस्पतालहरूमा प्लान्ट पनि छन्। जिल्लामा एउटा उद्योग पनि छ, तर बाहिरबाट नल्याए पुर्याउन गाह्रो हुँदो रहेछ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले भने। उनका अनुसार चितवनमा मागभन्दा अझै पनि 300 सिलिन्डर कम हुने गरेको छ। त्यसैगरी निर्वाचन आयोगले आगामी कार्तिक 26 गते मङ्सिर 3 गते घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनको एकै चरणमा गर्न सरकारलाई सुझाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरे लगत्तै आयोगका पदाधिकारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शनिबार भएको छलफलमा व्यवस्थापन सहजताका लागि एकै चरणमा निर्वाचन गर्न सुल्झाइएको हो। निर्वाचन मिति घोषणा लगत्तै प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीहरूलाई बोलाएर छलफल गरेका हुन्। त्यसैगरी अब अर्को समाचार, कोभिड-19 का कारण डेरी उद्योगहरूमा खपत नभई थन्किएको धुलो दुध कुखुरा तथा भेटेरिनरी व्यवसायीहरूले खरिद गर्न सुरु गरेका छन्। दुग्ध विकास संस्थानका अनुसार बजार व्यवस्थापन प्रमुख सञ्जीव झाले एउटा कम्पनीले DCCबाट 3000 केजी धुलो दुध खरिद गर्ने निश्चित भएको र प्रक्रिया सुरु भइसकेको पनि जानकारी दिएका छन्। उनले भने पहिलो लटमा 3000 केजी लिने सहमति भएको छ। उक्त दुध खोपमा प्रयोग गरेपछि त्यसको नतिजा राम्रो भयो भने थप लैजाने भनेका छौँ। अहिले अर्डर गरे अनुसार 3000 केजी धुलो दुधलाई 1-1 केजीको पोका बनाउने काम भइरहेको छ। सोमबार वा मङ्गलबारबाट उक्त दुध लैजाने तय भएको पनि उनले जानकारी दिएका छन्। त्यसैगरी सरकारले सार्वजनिक स्थानमा भेटभाट जन्ने गतिविधि हुन नदिन सुरक्षा निकाय र 17वटै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएका छन्। महामारी विरुद्धको काममा अवरोध पुर्याए सम्बन्धित व्यक्ति वा संस्थाका प्रमुखलाई 1 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, आदेश अठेर गरे 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने प्रावधान पछिल्लो अध्यादेशमा समेटिएको छ। महामारी रोकथामका लागि प्रशासनबाट जारी आदेश उल्लङ्घन गरेमा व्यक्तिलाई 1 लाख र संस्था भए 5 लाख रुपियाँसम्म जरिवाना असुल्ने कडा प्रावधान समेटिएको छ। त्यसैगरी यसअघि भाषण गर्दा राष्ट्रपतिको मानहानि गरेको भन्दै प्रहरीले एक दिन नियन्त्रणमा लिएर छुटेकी एमाले नेत्री रामकुमारी झाँक्रीले फेरि एकपटक प्रधानमन्त्री ओली र राष्ट्रपति विरुद्ध कटाक्ष गरेकी छन्। मध्यरातमा संसद भङ्ग गर्दै निर्वाचनको घोषणा गरिएपछि आज आफ्नो फेसबुक पेजमा नेत्री झाँक्रीले आफूहरूले अन्तिम समयमा संसदलाई जोगाउन चाहेको भए पनि खराब नियतका मान्छेहरूको षड्यन्त्र सामु आफूहरूको केही नलागेको बताएकी छन्। त्यसैगरी सन् 2020 को अन्तिम सातामा आयोजित न्यू इयर पार्टीमा सामूहिक बलात्कारमा परेर ज्यान गुमाएकी एक एयर होस्टेजलाई बलात्कार गरेको अभियोगमा मुद्दा चलाइएका 11 जनालाई सफाई दिइएको छ। ती एयर होस्टेजको शव होटेलको कोठामा बाथटमा फेला परेको थियो। पीडित एयर होस्टेज क्रिस्टिन एन्जेलिका डासेरा फिलिपिन्सको माकाती स्थित सिटी गार्डन होटेलको कोठामा नयाँ वर्षको दिन मृत फेला परेकी थिइन्। 23 वर्षीय क्रिस्टिनलाई अस्पताल लगिएकोमा उनलाई मृत घोषित गरिएको थियो। त्यसपछि पुलिसले रात उनीसँग भएका 11 जनालाई बलात्कार र हत्याको आरोपमा पक्राउ गरेको थियो। तीमध्ये 3 जनालाई भने पक्राउ गरे लगत्तै थप अनुसन्धान जारी राख्ने गरी छाडिएको थियो।
त्यसैगरी दृष्टिविहीन परिवारलाई निषेधाज्ञाले दैनिक गुजारा चलाउन अहिले सकस बनेको छ। स्थानीय तह र सरकारले पनि दृष्टिविहीनको समस्याबारे चासो नदिएको उनीहरूको गुनासो छ। त्यस्तो बेलामा पनि स्थानीय तह र सरकारले कुनै सुविधा दिएको छैन। अरू नभए पनि दैनिक गुजाराका लागि केही राहत सुविधा दिए हुन्थ्यो, त्यो पनि छैन। निषेधाज्ञाका कारण दृष्टिविहीन परिवार भोकभोकै हुन थालेपछि उनीहरू सङ्गठित समेत भएका छन्। महामारीको बेला जनताको लागि सरकार भएन भने सरकारमा नेताहरू बस्न कुनै अधिकार छैन। त्यसैगरी कोरोना भाइरसको महामारीले संक्रमित र तिनका आफन्तलाई त विचलित बनायो नै, तर टाढा टाढाबाट काठमाडौँ आएर उज्याला मजदुरी गरिरहेका तथा विद्यार्थीहरूलाई पनि त्यसै छाडेन। जिल्ला प्रशासनले निषेधाज्ञा लागू गर्नुअघि काठमाडौँ उपत्यकामा 2 दिन मात्र उपत्यका छाड्ने समय दिइएको थियो। कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको अवस्थामा 2 दिनको समयमा लाखौंले हतारमै उपत्यका छाडे। तर परीक्षा दिँदै गरेका र परीक्षाको तयारी गर्दै गरेका विद्यार्थीहरू, ज्याला मजदुरी गर्दै काठमाडौँमा रहेका सर्वसाधारणहरू यतै अल्झिए। विद्यार्थीहरू तत्काल परीक्षा हुने आशमा परीक्षाबारे अन्यल कायम भएर र ज्याला गर्नेहरू ठेकेदारले पैसा देला अनि घर जाउँला भनेर काठमाडौँमा नै रहनु परेको थियो। अधिकांशले निषेधाज्ञा लामो नजाला भन्ने पनि सोचेका थिए, तर अहिले उनीहरूले सोचे जस्तो नभएपछि धमाधम काठमाडौँ उपत्यका छाड्न बाध्य भएका छन्। त्यसैगरी राष्ट्रपति कार्यालयको वेबसाइटमा जेठ महिनामा अपलोड भएका विज्ञप्तिहरू अचानक हराएपछि अनुसन्धान थालिएको छ। राष्ट्रपति कार्यालयको वेबसाइट president.gov.np मा अपलोड भएका प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति तोकिएको बारे नयाँ विज्ञप्ति हराएका हुन्। वेबसाइटमा शनिबार राति 1:48 अपलोड भएको प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको मिति तोकेर र त्यही रात 11:38 अपलोड भएको प्रधानमन्त्री नियुक्त सम्बन्धको विज्ञप्ति पनि हराएपछि यसबारे आम चासो बढेको छ। त्यसैगरी नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेलाई क्यारिबियन प्रिमियर लिग टिम जमैका तलावाजले रिलिज गरेको छ। जमैकाले सिजनमा 7 खेलाडीलाई टिममा रिटेन गरेकोमा सन्दीपको नाम समावेश छैन। उनले अलराउन्डर आन्द्रे रसेल सहित कार्लोस ब्रेथवेट, शेबमान, पावेल, चार्डविक, वाल्टन, फिडेन, युआर्ट्स, बिरासमी, परमउल र रायन प्रसादलाई सिजनका लागि टिममा राखेको थियो। सन्दीप सहित अन्य खेलाडीलाई भने टिमबाट विदा गरिएको छ। त्यसैगरी बार्सिलोनाका कप्तान लियोनेल मेस्सीले पिचिची ट्रफी जितेका छन्। ला लिगामा यो सिजन सर्वाधिक गोलकर्ता बन्दै मेस्सीले पिचिची ट्रफी हात पारेका हुन्। बार्सिलोनालाई ला लिगाको उपाधि दिलाउन असफल भए पनि कागो जेलर जिताएका थिए। मेस्सीले ला लिगामा सर्वाधिक 30 गोल गर्दै पिपिची ट्रफी जितेका हुन्। उनले 35 खेलमा 30 गोल र 9 असिस्ट दिएका थिए। ट्रफी जित्ने क्रममा मेस्सीले रेड म्याड्रिडका फ्रान्सेली फरवार्ड करिम बेन्जेमा र भिल्लारियनका जेरार्ड मोरेनोलाई पछि पारे। बेन्जेमाले 23 गोल र 9 असिस्ट दिएका थिए। मोरेनोले 23 गोल 7 असिस्ट दिएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।